निर्भीक तामाङलाई केही संकेत आइसकेछ कि भेटिन्छ, निर्भीक तामाङले टुप्लुक्क ल्याइदिन्छ र सबै दर्शक यतिखेर मिलियन मिलियन धेरै भाइरल भएको कति पनि निर्भीक तामाङको भिडियो हेर्नु हुने सम्पूर्ण दर्शक खुसी हुन्छ। तर 25औं दिनमा कसरी भेट्दैन दर्शकबिन? आज निर्भीक तामाङ 25औं दिन भयो हराएको, आज 25औं दिनमा यस्तो खबर। दर्शकबिन, आज हामी निर्भीक तामाङलाई खोज्नका लागि यहीँ इलाममा आएका छौँ, जहाँ यत्रो त्यत्रो भाइरल भयो खै त निर्भीक तामाङ भेटेको भनेर सम्पूर्ण दर्शकले भनिसकेको छ। दर्शकबिन, निर्भीक तामाङलाई भेट्नका लागि यति दुःख गरेका छन् कि मान्छेले। दर्शकबिन, त्यहाँनिर मिडियादेखि लिएर हरेक पुलिस प्रशासनदेखि अहिलेसम्म खोजिरहँदाखेरि सबै दर्शकले भनिरहेछ निर्भीक तामाङ भेट्नै पर्छ। तर निर्भीक तामाङ के जिउँदैछ त? निर्भीक तामाङ के कतै इन्डियातिर लगेको छैन त? कतै इन्डियातिर लगिसक्यो कि क्या हो भनेर पनि मान्छेले विश्लेषण गरिसकेछ। निर्भीक तामाङ कसैले पनि के गरेको छैन, जिउँदैछ निर्भीक तामाङ। एउटा बालक हो, ती नाबालक एउटा देउता जस्तो बालकलाई कसैले के गर्न सक्दैन, यसरी पनि भनिएको छ। दर्शकबिन, निर्भीक तामाङलाई ती धरान माथिदेखि गएका ती निर्भीक तामाङ इलाममा पातालो गाउँमा गएका निर्भीक तामाङ यता भुल्यो कि उता भुल्यो कि आफन्तले लग्यो कि के गर्यो कि भनेर हरेक विश्लेषण भइरहेछ। प्रहरीले पनि तीव्र रूपमा खोजी गरिरहेको होला, तर पनि यस्तो छ कुरा। दर्शकबिन, एकजना दिदीले हिजो भनिसकेछ यत्रो 25औं दिनमा कसरी भेट्दैन, मान्छे भए त भेटिहाल्छ नि भनेको छ। निर्भीक तामाङ भेट्नको लागि केही नजिक मात्रै छ हामी। निर्भीक तामाङलाई केही संकेत आइसकेछ कि भेटिन्छ, निर्भीक तामाङले टुप्लुक्क ल्याइदिन्छ र सबै दर्शक यतिखेर मिलियन मिलियन धेरै भाइरल भएको कति पनि निर्भीक तामाङको भिडियो हेर्नु हुने सम्पूर्ण दर्शक खुसी हुन्छ। पक्कै पनि तपाईँले सोच्नुहोस्। दर्शकबिन, तिनजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू, आज हामी यस्तो तपाईँले नसोचेको कुराहरू हामी बताउनु जानेछौँ। 25औं दिनदेखि अहिलेसम्म निर्भीक तामाङको केही कुराहरू, सबै कुराहरू हामी कहाँ कहाँ खोजियो र पुलिस प्रशासनले के गर्दैछ, समाजले के गर्दैछ, यो सबै डिटेल रूपमा आज हामी भिडियोमा बताउनेछौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरि सक्दो सेयर गर्नुहोला। दर्शकबिन, निर्भीक तामाङ एउटा निर्दोष बच्चालाई कसैले के गर्न सक्छ त? उहाँलाई कुट्न सक्छ, मार्न सक्छ, केही गर्न सक्छ? अहँ, निर्भीक तामाङ भनेको एक बच्चा हो। अहिलेसम्मको घटनामा कहिले पनि बच्चालाई त्यसरी मारेको कुटेको कहीँ पनि घटना आएको छैन। त्यस कारणले निर्भीक तामाङ अझैसम्म सुरक्षित नै छ, किनकि एउटा धरानबाट गएका ती इलाममा पातालो गाउँमा गएका मामाला सानो बच्चा, अबोध बच्चा, एउटा विवाह हुन्छ, विवाहमा आफन्तहरू ठुल्ठुलो मान्छेहरू त्यहीँ विवाहमा भुल्छ, बच्चाहरू एकदम खेल्नको लागि आफ्नै दमलको सानसानो बच्चाहरूसँग खेल्न जान्छ। खेल्न जाने क्रममा उहाँहरू ठुल्ठुलो मान्छेहरू चाहिँ आफ्नो बिहा भत्तर आफन्त सबैसँग घुलमिल भइसकेपछि भरै यसो बच्चा त छैन, त्यस कारणले बच्चाको चाहिँ बिहादेखि अब फर्किँदै गर्दाखेरि चाहिँ बाटो भुल्छ, यस्तै होइन तपाईँले सुन्नुभएको कुराहरू? र बाटो भुलिसकेपछि त्यहाँसम्म त्यो ठाउँसम्म निर्भीक तामाङले देखियो, त्यहाँदेखि बोल्दै गर्थ्यो, भरे घरै आइपुगेन, मामालाई आइपुगेन भन्दै एक दिन दुई दिन तिन दिन खोज्दा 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 थाकिसके मान्छे। अब धेरै थाक्नु पर्दैन, निर्भीक तामाङ पक्कै पनि भेटिन्छ। यहाँ केही सङ्केतहरू आएको छ। यहाँनिर निर्भीक तामाङलाई केही दिनमा, हिजो मात्रै एकजनाले भन्नुभएको थियो 10-15 दिनभित्रमा भनेको थियो, तर अझै छिटो यहाँनिर केही सङ्केतको कुराहरू छ। यो सङ्केतको कुराहरू पनि सुनौँ तपाईँले, एउटा यसरी सुनौँ, यसरी बुझौँ के निर्भीक तामाङ एउटा बच्चा हो र वन झाँक्रीले पनि लगो भनेर भनेको छ। तपाईँलाई थाहै छ होला, सानो बच्चामा वन झाँक्रीले लान्छ, तर कतै निर्भीक तामाङले त लगेन भनेर पनि धेरैको आकलन छ। तर यसो पनि हुनसक्छ, पहिला पहिला चाहिँ अब भगवानै मान्छे नै हुन्थ्यो, मान्छे नै राक्षस नै हुन्थ्यो हो, यसै यसै गरी पहिला पहिला यसै सानसानोमा वन झाँक्रीले ढाडमा लगेर जङ्गलमा लगेर
भ्याकुराहरू के खुवाएर गरुड भ्याकुराहरू खुवाएर पछि 3 महिना कोहीलाई 1 वर्षमा घरमा फर्काएको धेरै इतिहासहरू छ, सत्य कुरा छ। त्यो भएर देउता छ, भगवान छ, सबै कुरा छन्। तपाईँले मानेको नि भगवान हो, यसकारणले निर्भीक तामाङलाई पनि भगवानको भरोसा छ। केही दिनमा ईश्वरी पनि आउन सक्छ हो, र धेरैले कमेन्ट गरेको छ ती हजुर आमाले पो लुकायो कि निर्भीक तामाङलाई, र निर्भीक तामाङले ती आफन्तले लुकाएको छ, र यत्रो किन नाटक गर्ने भनेको छ। कर्तव्य पनि त्यसरी हुन सक्दैन के ती आफ्नो बच्चा आफै लुकाएर के दुनियाँ चाहिँ होलियाबाजी अथवा यस्तरी गरिन्छ र पक्कै पनि गरिँदैन। यो सोचभन्दा बाहिरको कुरा हो, र यहाँ ठुलो कुराहरू पक्कै छन्। निर्भीक तामाङ हराउनुको पछाडि एउटा कारण चाहिँ पक्कै नै छ। एउटा कारण के हो भन्दाखेरि यो हो कारण, जब निर्भीक तामाङ एउटा मामलामा गएको मान्छे हो, त्यहाँनिर आफन्त छन्, बच्चाहरू छन्, कुहरू छन्, अब राम्रो स्वभाव भएको बच्चा हो, र बच्चा भएपछि एउटा सबैले राम्रो मान्छ, अनि पातालो पातालो घर छ गाउँतिर, घरतिर पातालो घरमा चाहिँ अब लाँदाखेरि माथि लगिरहेको थियो निर्भीक तामाङलाई, र लगिरहेको बेलामा स्वाट्टै अब घरमा त अब 81 आत्तल्यो, बेसकेपछि त यस्तो आत्तलेपछि त निर्भीक तामाङ त छैन भने आत्तल्यो, गएर पुलिसकोमा होलिया थियो, तुरुन्तै मिडिया आयो, पुरा प्रचार भयो। अब गाउँघरमा नेट हुँदैन, अनि यसो स्वाट्टै मोबाइल खोल्दा त निर्भीक तामाङ हरायो, पुलिसले नि खोज्दैछ, यता सबै मिडिया खोज्दैछ, समाजले खोज्दैछ, ओहो अब हामीलाई जेल पो लाने हो कि भनेर कतै निर्भीक तामाङलाई राखेको पो छ कि हो। यस कारणले पक्कै पनि ती जो जोले राख्नुहुन्छ ती निर्भीक तामाङलाई पक्कै पनि आज भोलि पक्कै पनि ल्याइदिनुहुन्छ। कसरी भन्दाखेरि गाउँको मान्छे अति नै डराउँछन् कि समाचार आयो प्रहरीले खोजिराख्यो भने जेलै जानुपर्छ कि भनेर डराइरहेको छन्। पक्कै पनि नडराइकन जसले निर्भीक तामाङलाई राख्नुभएको छ र तपाईँले डराउनु भए पनि एउटा चोकमा ल्याएर छोडिदिनु होला, एउटा चोकमा ल्याए पनि कम्ती नै, फोटो त थुप्रै आएको छ नि, प्रत्येक मान्छेले चिन्न सक्छ, भिडियोको स्क्रिनमा हेर्नुहोस् त यो निर्भीक तामाङ होइन त, यी निर्भीक तामाङले त्यो हेरेर भए पनि फोन गरेर पनि निर्भीक तामाङ यहाँ छ भनेपछि पक्कै पनि भेटिदिहाल्छ। तपाईँलाई डर लाग्छ भने, नत्र भने यति मुटु डर पारेर तपाईँहरू आउनुहोस्, उहाँको आमा बुवालाई सुम्पिदिनुहोस् ती बच्चा र आफन्तलाई, न त पुलिस प्रशासनले तपाईँलाई न जेल लाग्छ न केही पनि गर्दैन। त्यस्तो देउता जस्तो बच्चालाई त्यसो नगर्नुहोस् भन्न चाहन्छु। र पक्कै पनि एउटा निर्भीक तामाङको खोजीमा पुरै लागिरहेछ, खोइ त भेटेको कता छ त, आज हामी यी पाखा पधेरोमा आएको छौँ र उहाँको फोटो लगाएर खोजेछ, मद्दत त सबैले गरेछ नि, तर खोइ पुलिस प्रशासनले के गर्दैछ त। दर्शक पनि यस पछाडि पनि ध्यान दिने हो कि, पक्कै पनि म त्यहाँको पुलिस प्रशासनले के भन्छु भने, यी बच्चालाई खोज्नको लागि तपाईँहरू पनि धेरै लागु पर्नुहोस्, अनुसन्धान गर्नुहोस्। तपाईँहरूलाई कसले गर्ने हो, उहाँको आफन्तले अनुसन्धान गर्ने कि त्यहाँका पाहुना आएका ती बेमा आएका कुन कुनलाई अनुसन्धान गर्ने हो, र कसले अनुसन्धान गर्ने हो, उहाँलाई अनुसन्धान गरेर भए पनि पक्कै पनि निर्भीक तामाङको निचोड ल्याउनु पर्यो। पक्कै पनि एउटा निर्भीक तामाङ चाहिँ इन्डियामा चाहिँ पक्कै पनि लगेको छैन। कसरी भन्दाखेरि एउटा बच्चा बोकेर ती नाकामा छिर्नको लागि त्यति सजिलो हुँदैन, डकुमेन्ट चाहिन्छ, डकुमेन्ट बिना त्यो निर्भीक तामाङलाई इन्डिया लान सक्दैन, त्यो कहिले कर्तव्य हुन सक्दैन, र एउटा सानो बच्चालाई मार्न पनि सक्दैन कसैले पनि, त्यसको के गल्ती छ र मार्छन् ती बच्चालाई, कर्तव्य मान्न सक्दैन। त्यसैले निर्भीक तामाङ सुरक्षितै छ। केही समय केही दिनमा तपाईँहरूले यही भिडियोमा हाम्रो तिनजोरी अनलाइन टिभीमा नै हेर्नु सक्नुहुनेछ कि निर्भीक तामाङ आयो भनेर। उहाँहरूको बुवा मम्मीको यत्रो धेरै साहस हुनेछ, अहिले कस्तो भएको होला एउटा आमा र बुवालाई, आफ्नो छोरा सम्झेर तपाईँले यो भिडियो सेयर गर्नुहोस्, आफ्नो नाति सम्झेर यो भिडियो सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् कि ताकि निर्भीक तामाङ भेटिहालोस्, कि सबैले चाहेको खोजेको भिडियो यो भिडियो निर्भीक तामाङको हो भनेर। एउटा मोबाइलमा हेर्दा पनि एकदम राम्रो होस् र मजा, तपाईँलाई पनि ओहो ताली पड्काउनु पर्यो कि निर्भीक तामाङ भेटियो भनेर। त्यो दिन पनि केही दिनमा आउन सक्छ, यहाँ केही सङ्केतहरू छ
कि निर्भीक तामाङलाई पक्कै पनि घुराउने वाला छन् कि त्यो मान्छेले ती मान्छेले अपराध गरेर त पक्कै लगेको होइनन् होला, मैले भने ख्याल ठट्टामा मान्छेले लग्यो होला र ख्याल ठट्टामा लगिसकेपछि त्यही त हो नि, पुलिस प्रशासनले खोजिसकेपछि मिडियाले खोजिसकेपछि पक्कै पनि उहाँलाई मनमा अप्ठ्यारो लाग्यो होला कि म जेल जान सक्छु हो, त्यस कारणले यो पक्कै हुन सक्छ निर्भीक तामाङ पक्कै पनि भोलिपल्ट यो मोबाइलमा आएर यी बच्चा भेटै भनेर हुनसक्छ। एकजना दिदीले भन्नुभएको थियो जहाँ चाहिँ सबै ठाउँ 25औँ ठाउँमा चाहिँ खोजिसक्यो, 25औँ दिनमा चाहिँ कहाँ छ त बच्चा, अझै यस्तो त हुन सक्दैन, फेरि पक्नुहोस् त आउनुहोस् त। एउटा सिमसार खेत हुन्छ, सिम खेत साइली साग फल्ने यस्तो सिम खेत हुँदै त्यहाँ गदगती छ, त्यहाँ गएर गदगतीमा पो फसिरहेको छ कि हो, यतिखेर चाहिँ भोक भोकै पो छ कि हो त्यो बच्चा, यति यति आधी डुबेर मान्छे निस्किन सक्दैन, ठुलो मान्छे त त्यो गदगतीबाट निस्किन सक्दैन, यति यति कम्मरमा पक्रे भने त त्यतिकै माथिको पानीको भरोसाले मात्रै बाँच्नुपर्छ, तर मान्छे 2-3 महिनासम्म पानीको भरोसाले पनि बाँच्न सक्छ, त्यस कारणले पुरै त त्यहाँ डुब्दैन होला हो, तर कोही कोही चाहिँ डुब्छ, घोडाहरू पनि डुबेर मरेको धेरै कुराहरू छन् भनेपछि त्यो दिदीले भनेको कुराहरू एकचोटि हामी त्यो के अरे खेतको गदगती हुँदी काहीँ त्यस्तो हुँदै खेल्न जान्छ बच्चाहरू, यसो यसो गढेउला पक्रिन जान्छन्, त्यस कारणले त्यता पो छन् कि एकचोटि त्यहाँ खोज्नु हो बाबु भनेर माया गरेर निर्भीक तामाङको चाहिँ माया गरेर चाहिँ धेरैले फोन पनि आएको छ, हुनसक्छ त्यसरी, तर त्यसमा नि खोजी हुँदैछ र वन जङ्गलदेखि हरेक प्रत्येक घर घरमा खोजी हुँदैछ होइन। तर अब 25औँ 26औँ यस्तो 26औँ दिनमा अथवा केही 4-5 दिनमा निर्भीक तामाङ भेटिन्छ कि भनेर ठुलो शङ्का उपशङ्का मचिरहेछ, किन भन्दाखेरि अलिअलि घैँ घुइँ कहाँ सुनिन्छ बा त्यतै काहीँ पो छ कि, आफन्त भनेको आफन्तभित्र पर्ने मात्रै होइन र आफन्त भनेको नातेदारदेखि नातेदार नातेदारदेखि नातेदारसम्म पनि जान सक्छ नि त, तपाईँलाई थाहा छ त्यहाँनिर गाउँको ठाउँ हो, एउटा घर ऊ माथि हुन्छ, एउटा घर ऊ पर, एउटा घर ऊ तल हुन्छ, त्यस कारण एउटा घर माथि जङ्गलको टाकुरा पनि त हुनसक्छ, छ त तपाईँहरूकोले देख्नु भएको छैन, सायद तपाईँहरू पनि गाउँघरमै हुर्किनु भएको होला, देश विदेशदेखि हेर्दै हुन्छ यो भिडियो, त्यस कारणले मैले भनेको, त्यस कारणले ती निर्भीक तामाङ लगेर चाहिँ माथि लग्यो, अब न्युज आएपछि डराउनु पर्छ मान्छे होइन र, तपाईँ डराउनु हुन्छ कि हुन्न, पुलिस प्रशासनले छ्याप छ्याप्दै खोज्दै गरेको भिडियो आउँछ होइन, त्यस कारणले त भोलि जेल जानुपर्छ कि भनेर उसलाई त जङ्गलमाथि लगेर त्यो एकान्त कुनाको घरमा लगेर पनि राखेछ कि होइन र, त्यो पनि हुनसक्छ नि त, पक्कै पनि निर्भीक तामाङ सहरमा छैन, पक्कै पनि निर्भीक तामाङ मान्छेको हुलमा छैन, किन भन्दाखेरि यत्रो त्यत्रो भिडियो भाइरल भएपछि त उहाँको फोटो लगाएको छ नि त होइन, लगाएपछि त निर्भीक तामाङ त यो हो भनेर तुरुन्तै पुलिसले जानकारी गराउँछ कि त मिडियालाई जानकारी गराउँछ कि त उहाँको आमा बाबालाई जानकारी गराउँछ होइन र, यो होइन र, पक्कै पनि त्यसरी मान्छेको हुलमा निर्भीक तामाङ छैन, त्यस कारणले कसैले राखेको हुनसक्छ निर्भीक तामाङलाई डराएर, तर डराउनु पर्दैन त्यसरी, किन निर्दोष बच्चा हो, तुरुन्तै त्यो बच्चालाई ल्याएर तपाईँहरूले कि एउटा चोकमा छोडिदिनु ठुलो चोकमा, कि त गएर थपक्कै बाउ आमालाई चाहिँ सुम्पिदिनु र कि त आफन्तलाई समाजलाई सुम्पिदिनु, तपाईँको ठुलो धर्म हुनेछ ती बच्चाको लागि, किन भन्दाखेरि तपाईँलाई थाहा छ आफ्नो बच्चा सम्झिनु होला, जसले पनि निर्भीक तामाङ लानुभएको छ यो भिडियो मेरो दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुभएको छ भने पनि दोहोऱ्याइ दोहोऱ्याइ अझै हेर्नु होला, तपाईँहरूलाई अप्ठ्यारो हुँदैन, प्लिज त्यो बच्चालाई जसरी पनि केही नगर्नु, तुरुन्तै उसको आफन्तकोमा ल्याइदिनु र हामी अहिले हामी खोज्दैछौँ जङ्गल जङ्गल इलामको, अब विशेष रिपोर्ट हामी दोस्रो भिडियो पनि हामी ल्याउनेछौँ, तर हामी प्रत्येक ठाउँमा अब साँच्चैको के भएको छ त, यसबिचमा हामी गहिरो तरिकाले हामी सोध्दैछौँ, गहिरो तरिकाले हामी पनि विचार गरेछौँ, त्यस भिडियो हामी दोस्रो भिडियोमा ल्याउनेछौँ भन्दै अलिअलि भने बिदा हुन चाहन्छु, हस्त नमस्ते।